सबैभन्दा राम्रो जस्तो झन्डै देखिन्छ सुरक्षाको हिसाबले है. राति हेर्दाखेरि पनि त्यो त्यो पहेँलो चाहिँ रिफ्लेक्ट भएर आउँछ अनि त्यहाँ चाहिँ त्यहाँदेखि तपाईँको बाटोको किनारा रहेछ है भन्ने थाहा हुन्छ. बाटोलाई हामी सबैले माया गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई चाहिँ. हामीले बाटोलाई माया पनि गर्दैनौँ जस्तो. बाटोमा रोडा ढुङ्गा छ भने त्यतिकै छोडिदिन्छौँ. त्यसलाई अलिकति यसो साइड गऱ्यौँ भनेदेखि त भरे हेभी ट्रक आएर होइन, जस्तै अब टन सामान बोकेको आएको ट्रकले एउटा ढुङ्गाको टुक्रा छ भने त त्यहाँ त त्यो उस गरेछ, त्यसले खोपिलो पारिदिँदो रहेछ. अनि हामीले सरसफाइको कुराहरू पनि हेर्यो, बाटो त राम्रो बनाइन्छ थोरै थियो होइन, झोला खाएर फालेको छ, सिगरेट खाएर फालेको छ, पानी खाएर फालेको छ, चाउचाउ खाएर फालेको छ. रोड त राम्रो छ नि, के गर्नु, साइड साइडमा तपाईँको चाहिँ नि फोहोर थुप्रेको छ. मेयर साहबलाई के त राख्दैन, धरान 3 नम्बर वार्ड एउटा सांस्कृतिक बहुसांस्कृतिक भएकोले यहाँको 3 वार्डको जुन पनि सांस्कृतिकहरू छ त्यसको लागि तपाईँले बजेट चाहिँ 3 वार्डलाई विशेष गरेर छुट्टा गरेर पनि म अनुरोध गर्दछु. सबैभन्दा राम्रो जस्तो झन्डै देखिन्छ सुरक्षाको हिसाबले है. राति हेर्दाखेरि पनि त्यो त्यो पहेँलो चाहिँ रिफ्लेक्ट भएर आउँछ अनि त्यहाँ चाहिँ त्यहाँदेखि तपाईँको बाटोको किनारा रहेछ है भन्ने थाहा हुन्छ. यी सम्पूर्ण कुराहरू चाहिँ हामीले गर्नेछौँ. यसका चाहिँ नि पेन्टिङहरू पनि हुँदै गरेको देख्दैछु त्यहाँ पर्थ्यो. बाटोलाई हामी सबैले माया गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई चाहिँ. हामीले बाटोलाई माया पनि गर्दैनौँ जस्तो. बाटोमा रोडा ढुङ्गा छ भने त्यतिकै छोडिदिन्छौँ. त्यसलाई अलिकति यसो साइड गऱ्यौँ भनेदेखि त भरे हेभी ट्रक आएर होइन, जस्तै अब टन सामान बोकेको आएको ट्रकले एउटा ढुङ्गाको टुक्रा छ भने त त्यहाँ त त्यो उस गरेछ, त्यसले खोपिलो पारिदिँदो रहेछ. अनि हामीले सरसफाइको कुराहरू पनि हेर्यो, बाटो त राम्रो बनाइन्छ थोरै थियो होइन, झोला खाएर फालेको छ, सिगरेट खाएर फालेको छ, पानी खाएर फालेको छ, चाउचाउ खाएर फालेको छ. रोड त राम्रो छ नि, के गर्नु, साइड साइडमा तपाईँको चाहिँ नि फोहोर थुप्रेको छ. अनि त्यो फोहोर बग्दै गएर चाहिँ ढलमा पुग्दो रहेछ, अनि ढल बुच्चिएर चाहिँ फेरि त्यो ढल चाहिँ रोडमा बग्न थाल्दो रहेछ, अनि त्यहाँदेखि फेरि बाटो बिग्रियो. यो ठाडो बाटो किन बिग्रियो होला त, यसमा पनि बा त्यही भयो कि कमजोर है, कि यसको मिति नै पुगेको हो कि मटेरियलै राम्रो नलागेको हो कि, यो बाटो बिग्रियो. फेरि सधैँभरिको लागि हुँदैन भने बिग्रिन्छ नै भने होइन, ठुला ठुला हेभी गाडीहरू कुदिराख्दाखेरि तपाईँको चाहिँ त्यो धेरै भाइब्रेसनको कारणले धेरै प्रेसरको कारणले पनि बिग्रिँदो रहेछ. यी कुराहरूलाई पनि हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई. र यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु. धरानको विकासका लागि हामी सबैले एक भएर योगदान गर्नु जरुरी छ. यहाँनिर हामी विचारको हिसाबले विभिन्न विचार बोकेका मान्छे छौँ. कोही कम्युनिजमको फलो गर्छौँ, कोही नेपाली कङ्ग्रेसतिर होलौँ, कोही माओवादी होलौँ, कोही के जाति होलौँ, तर हामी जे भए पनि हामी धरानमा बस्छौँ. धरान हाम्रो घर हो. यो घर बलियो तरिकाले बन्नुपर्छ, सफा सुग्घर हुनुपर्छ. यहाँका चाहिँ तपाईँको सम्पूर्ण समस्याहरूलाई हामी सबै मिलेर हाम्रो चाहिँ एकताको बलले, हाम्रो चाहिँ एकताको शक्तिले, हाम्रो चाहिँ तपाईँको योगदानले यी सम्पूर्ण समस्याहरूलाई हामीले समाधान गर्न सक्छौँ. र यो अर्थमा हामी अब एकजुट भएर अगाडि बढ्नुपर्छ. मैले चाहिँ हिजो हाम्रो चाहिँ उद्घाटन समारोहमा पनि मैले भनेको छु, हामी अब विभिन्न के अरे यो विचारहरूको पछाडि लागेर हामी छिन्न भिन्न हुनु हुँदैन. हाम्रो देश एउटा हो, त्यो देशको नागरिक हौँ हामी. तपाईँको घरमा पानी आउँदैन भने मेरो घरमा पनि पानी आउँदैन, मेरो बाटोमा खाल्डा छ भने त्यो खाल्डाले तपाईँलाई पनि पिरोलिरहेको हुन्छ. हामी सबैको समस्या हो, मेरो मतलब त्यो सबैको समस्या समाधान गर्नका लागि म एमाले, म कङ्ग्रेस, म माओवादी भनिराखेर हुँदैन. हामी पछि परेको 3 कारणले, एउटा हामीलाई जातिले फुटाएको छ, एउटा पार्टीले फुटाएको छ, अर्को धर्मले फुटाएको छ. यो 3 विभाजनभन्दा माथि उठ्न सक्यौँ भने बल्ल हामीले त्यहाँ देश देख्छौँ, नत्र भने त्यो बारले हामीले छेकिरहेको छ क्या. यसो हेरौँ, एमाले ए उ त कङ्ग्रेसको, ए उ त स्वतन्त्र, अनि ए त छेत्री रहेछ, बाहुन पो, ए राई लिम्बू पो, ए भन्ने किसिमले होइन. अनि धर्मको कारणले म भन्न चाहन्छु होइन, असम्भव नै के छ र हामी जुट्ने भए
विभाजन का पर्खाल टेकी माथि उठ्ने भए हामीलाई तीनटा पर्खालले विभाजित गरेको छ जाति पार्टी र धर्म यो तीनटा पर्खाल माथि उठेर अब हामीले देश देख्नु पर्छ त्यहाँ हाम्रो एकता छ त्यहाँ हाम्रो उन्नति छ त्यहाँ हाम्रो समृद्धि छ त्यहाँ हाम्रो सुख छ र यो स्पिरिटमा अब हामीले चाहिँ नि धरानलाई अगाडि बढाउनु पर्छ म सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई पनि म चाहिँ यो जोरदार आह्वान गर्न चाहन्छु यहाँहरूले पनि यसरी नै बुझिदिनु हुनेछ भन्ने विश्वास पनि दिन चाहन्छु तपाईँ हामी जुट्यौँ भने धेरै कामहरू गर्न सक्छौँ तर हामी फुट्यौँ भने एकले गर्न चाहेको कुरा अर्कोले छेकिराख्छ के टेकिराख्छ हुँदैन त्यसो भएको कारणले अब हामी जुट्नुपर्छ यहाँहरूको यो स्वास्थ्य चौकी उद्घाटन हामीले चाहिँ गऱ्यौँ त्यो उद्घाटन गरेको स्वास्थ्य चौकीमा पनि हाम्रो स्वास्थ्य चौकीहरूमा कर्मचारी नहुने समयमा नआउने औषधि नपुग्ने भन्ने गुनासाहरू छ म सम्बन्धित तपाईँको कर्मचारी जो त्यहाँ बस्नुहुन्छ उहाँलाई भन्न चाहन्छु तपाईँले समयमा सेवा सुविधाहरू दिनुहोला राज्यको सीमित स्रोत साधन छ हामीसँग थाहा पैसा छैन सीमित छ त्यसैलाई तपाईँको चाहिँ हरेक कुरामा बाँड्नुपर्ने हुन्छ तर जे जति सीमित भए पनि त्यसको सदुपयोग हामीले गऱ्यौँ भने पक्कै पनि जनताले सेवा महसुस गर्नेछ त्यसको सदुपयोग हुनुपर्छ हरेक कुराको सदुपयोग गर्नुपर्छ भन्ने म भन्न चाहन्छु र चाहिँ त्यो स्वास्थ्य चौकीलाई पनि चाहिँ हामी निरन्तर बेला बेलामा चाहिँ अनुगमनहरू गरि नै रहनेछौँ यहाँहरू सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूको सेवा सुविधा र सुख खुसीको लागि नै हामीले चाहिँ नै होइन काम गरिरहेका छौँ र यो सम्पूर्ण कुरा सकारात्मक तरिकाले यहाँहरूले बुझ्नुहुनेछ र ग्रहण गर्नुहुनेछ भन्ने विश्वास लिँदै र आजको यस चाहिँ नै अत्यन्त मलाई त रमाइलो लाग्यो यो रमाइलो हाम्रो चाहिँ नि उद्घाटनको लागि चाहिँ निम्तो गर्नुभएकोमा चाहिँ मेरो वडाध्यक्षज्यूलाई धन्यवाद दिँदै मेरो भनाइ यहाँ त गर्दछु हस्त धन्यवाद नमस्ते कार्यक्रम सञ्चालक यस तिनवटा वडाका वडा सदस्य मनिष खड्काज्यू आजका हाम्रो प्रमुख अतिथि धरान नगरपालिकाका नगर प्रमुख हर्कन राज राईज्यू उपप्रमुख आनन्द्र बेकाज्यू र हाम्रा निमन्त्रणामा पाल्नु भएका हाम्रा अतिथिज्यूहरू त एकदेखि बिस वडाका वडा अध्यक्षज्यूहरू कार्यपालिका सदस्यज्यूहरू पूर्व वडा अध्यक्ष वडा सदस्यज्यूहरू टिवलोका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू योजना शाखाका प्रमुखज्यू तथा प्रतिनिधिज्यूहरू पत्रकारज्यूहरू मा आज यो चन्द्रपुर बजार तथा जबरबुट कालोभद्र बाटो र आधारभूत स्वास्थ्य केन्द्र समारोहमा पाल्नुभएको सम्पूर्णमा एकमुष्ट वार्ड नम्बर तिनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई अभिवादन नमस्कार आज यो बाटोको विषयमा त सबै हामी आउनुभन्दा अगाडिको कुरो हो र यहाँ सबैजनाले वर्णन गरिसक्नु भएको छ र यो आधारभूतको कुरामा गर्ने हो भने चाहिँ यो चाहिँ हामीले निर्वाचनमा हुँदै गर्दाखेरि हाम्रो एउटा प्रतिबद्धता पनि थियो हामी यहाँ समर्पण गरेर यसलाई सञ्चालन गर्नेछौँ भनेर त्यसैको दिन आज गरेको छ र हाम्रो मेयर साहब आएर उद्घाटन गरिदिनु भएको छ र म मेयर साहबलाई उहाँहरू के त राख्दिनँ धरान तिनवटा वार्ड एउटा सांस्कृतिक बहुसांस्कृतिक भएकोले यहाँको तिनवटा वार्डको जुन पनि सांस्कृतिकहरू छ त्यसको लागि तपाईँले बजेट चाहिँ तिनवटा वार्डलाई विशेष गरेर छुट्याइदिनु पनि म अनुरोध गर्दछु र यो तिनवटा वार्डमा पानी पनि को मुहान धेरै भएकोले र तपाईँले पानीकै शब्दमा तपाईँ यहाँसम्म आइपुग्नु भएको छ र यो पानीको हामीले डिपिआर पनि बनाइसकेको छौँ र यो डिपिआर हामी तपाईँलाई मेयर साहबलाई हामी लिएर आउनेछौँ र यो तिनवटा वार्डमा भएको मुहानहरूलाई चाहिँ संरक्षण गरेर चाहिँ कम
काम गर्नु हुनेछ भने पनि मैले आशा राखेको छु र हामी तिनवटा वार्डको वासीको तर्फबाट पनि तपाईलाई यो अनुरोध गर्न चाहन्छु र भकरै तपाईहरुले टार्दिनु भएको त्यो जुन बजेट छ त्यो बजेट हामीले यो वार्ड नम्बर 3 को भवनलाई हामीले सुचारु गरिसकेको छु र अझै पनि यसमा के अपुग छ बिच पालामा एकदम लावारिस भएर बसेको छ यो वार्ड नम्बर 3 को मात्र नभएर धरान नगरपालिकाको एउटा गहना पनि हो र यहाँ आम्दानी स्रोत पनि छ यसलाई पनि अझ मध्यनजर गर्दै आउने यो नगरसभामा यसलाई अझ के बजेट छुटाउने पनि अनुरोध गर्दै आजको यस कार्यक्रममा तपाईहरुले जो समय अमूल्य समय दिनुभएको छ त्यसको लागि धन्यवाद दिए आजको कार्यक्रममा सहभागी भएको घोषणा गर्दछु धन्यवाद हवस् नमस्कार